गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष विनय तामाङले आफ्नो पिता स्वर्गीय सिंह सिंह तामाङको स्मृतिमा दार्जिलिङबाट सञ्चालन हुने ब्लुमफील्ड ट्रस्टलाई एउटा एम्बुलेन्स प्रदान गरेका छन्। आज एउटा सानो कार्यक्रममा उनले एम्बुलेन्सको चाबी ट्रस्टलाई सुम्पेका छन्। विगत दिनमा ब्लुमफील्ड क्षेत्रमा एम्बुलेन्स समयमा नआइपुग्दा धेरै बिरामीहरूलाई अस्पताल समयमा पुर्याउन नसकेको घटनाहरू आएका थिए। आज यस एम्बुलेन्सले क्षेत्रका सम्पूर्ण बासिन्दालाई नै सहायता पुगेको छ। गाली क्षेत्रमा जो अहिले तपाईँले सुन्नुभयो आठवटा समाज अनि तिनवटा समुदायका गर्ने छ, उहाँलाई लिएर एउटा सामाजिक लेख्ने काम होस् भन्ने गर्छौँ। र यसै अनुसार गालीमा पुलिसको एम्बुलेन्स छ, तथापि कोही बेला यहाँनिर आपत पर्दाखेरि एम्बुलेन्स पाउनु साह्रो पर्छ, किनभने गाली ठुलो क्षेत्र हो, यहाँनिर एम्बुलेन्स पाउनु यस बिमारी हुँदाखेरि दुईजना तिनजना हुँदा साह्रो पर्छ। त्यसले गर्दाखेरि हामीले मैले सोच्थेँ अनि मेरो परिवारले सोच्थ्यो कि एम्बुलेन्स दिउँ भनेर। आज हामीले एउटा एम्बुलेन्स स्पेसियल आठवटा समाजको संस्थाको एउटा अम्ब्रेला अर्गनाइजेसन चाहिँ गाडीको चाहिँ गुडविल वेलफेयरको बस छ। त्यो निम्ति डाँडादेखि लिएर यहाँनिर माथि हल्दा गाउँ भन्दाको स्वामी मदन तामाङज्यूको गाउँदेखि लिएर खुसीदेखि लिएर यो पाँचा डल्लै भएर मेरो गाउँसम्म, र यो केवल यो गाउँको यति मात्र होइन, आपत विपद पर्दा वरपर क्षेत्रलाई पनि लिन सकिन्छ। र मैले ट्रस्टलाई चाहिँ भनेको छु कि यो बिरामी ओभर गर्दाखेरि कुनै भाडासाडा नदिने, केवल बिरामी परिवारले जहाँ जाँदाखेरि त्यो डिस्टेन्स मुताबिक त्यो मानिलिनु त्यहाँ सिलगढी जाँदाखेरि आउनु जानुमा कति तेल लाग्छ त्यति हालिदिने भन्ने उहाँले एउटा सबै संविधान पनि बनाइरहनु भयो। र अहिलेसम्म चाहिँ उहाँहरू केही दिन अगाडि मात्रै स्थापित रेजिस्ट्रेसन भएकोले गर्दाखेरि चाहिँ जबसम्म उहाँहरू अलिकति आर्थिक रूपले पनि सम्पन्न हुँदैन तबसम्म यो एम्बुलेन्सको ड्राइभरको चालकको तनखादेखि लिएर यो एम्बुलेन्सको सम्पूर्ण मेन्टेनेन्सको खर्च चाहिँ म पे गर्छु। तत्पश्चात उहाँहरूको आर्थिक अवस्था राम्रो भएपछि चाहिँ ग्रुपिल वेलफेयर ट्रस्टले पनि यसको गर्छ। अनि ग्रुपिल वेलफेयर ट्रस्टले केवल एम्बुलेन्स मात्र होइन, यो वरपर क्षेत्रमा हाम्रो आउने नानीहरू र या उहाँको भविष्यको निम्ति धेरै राम्रो काम गर्ने हामी सुझाव राखेका छौँ। साथसाथै यो क्षेत्रलाई मतमतिरदेखि टाढो राख्नको निम्ति कार्यक्रम लागेको छ। अनि यो क्षेत्रमा कोही पनि राति उँधो हिँड्दाखेरि असामाजिक तत्त्वहरूले केही नराम्रो नहोस् भन्ने पनि हाम्रो छ, त्यही सामाजिक कार्य गरेको हो। र अर्को चाहिँ मेरो आपाको नाममा जो शमशान घाट छ यहाँनिर, त्यसलाई शान्ति घाट भनेर पनि नामाकरण गरिरहेको छ। पहिला त गालीको च्यानै पाखा भन्थ्यो, नाम सुन्दा पनि अलिकति अप्ठ्यारो थियो, र अहिले शान्ति घाट छ। र यो हामी घुम्तीमा यहाँनिर घुम्तीमा नै एउटा गेट बनाउनु त्यो गेट र जलाउने घर त त्यो पहिला नै बनाइसकेको हो। धेरैजनाले आफ्नो आमा आफ्नो बाबा स्मृतिमा त्यहाँ धेरै बनाएको छ, र अझै पनि त्यसलाई विस्तार गर्नु छ, अझै पनि त्यसलाई रिनोभेसनहरू गर्नु छ, अझै पनि थप केही गर्नु छ। त्यो पनि यो गेटमा त्यो तलको जलाउने लास गर्छु चाहिँ हामी गर्दै गर्नेछौँ, मेरो पक्षको अधिकारबाट विस्तार गर्दै गर्नेछौँ। र म चेयरम्यान हुँदादेखि एउटा गालीको एउटा माग थियो कि गालीमा लास घर हुनुपर्छ भन्ने, अहिलेसम्म लास घर छैन। पहिला एक समयमा म्युनिसिपालिटीले बनाएको थियो, त्यो भत्केर अहिले केही पनि छैन, त्यसको भग्नावशेष पनि छैन। त्यसले गर्दाखेरि त्यहाँ जुन जग्गामा लास घर थियो भत्किएको छ त्यसमा लास घर हुनुपर्छ भन्ने, अनि आज मैले त्यो चेयरम्यान हुँदाखेरि कागज थियो, बिचमा अब कोभिडले गर्दाखेरि केही काम भएन। र अहिले मैले चेयरम्यान अनि थापा प्रिन्सिपल सेक्रेटरी र विभाग अधिकारीहरूसँग त्यो फाइललाई फेरि पर्स्यु गर्दै र यो आउँदो हप्ता यो सायद यो टेन्डर हुन्छ होला, र 27 लाखको लागतमा त्यो डालीको
जुन चाहिँ सङ्ख्याङ घाट जो अहिले शान्ति घाटमा नाम परिवर्तन भएको छ त्यो लास दुई तलले बनिएको हुन्छ। तल्लो तल्ला लास राखे तापनि पूजाआजाको लागि पनि माथिल्लो तल्ला चाहिँ यो चोखिनुको निम्ति चियापानीको निम्ति एउटा हल बनिएको